Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. त्यो त के बिर्से जस्तो लागिरहेको थियो। ल ठिक छ, रेकर्ड भयो है। ल हेर्नुहोस्, एलोट्रप्स अफ कार्बन। कार्बनमा हामी के पढ्छौँ त भने एलोट्रप्समा पहिलो सुरुमा डायमन्ड भन्ने पढ्छौँ। यो के हो त भन्ने हार्डेस्ट सब्स्टेन्स। ल हेर्नुहोस्, डायमन्डलाई हामी के भन्यौँ त हार्डेस्ट सब्स्टेन्स, र यसको के हुन्छ त भने अर्को हाई मेल्टिङ पोइन्ट। एलोट्रप्सहरुमा ल हेर्नुहोस् है, हाई मेल्टिङ पोइन्ट। डायमन्ड कस्तो रहेछ, पहिला मैले यसलाई मेटाएँ। हेर्नुहोस् यही पहिला यो बुझाउँ अनि यसरी बुझाउँदै जान्छु है। ल हेर्नुहोस् है, हाई मेल्टिङ पोइन्ट हुँदो रहेछ, हार्डेस्ट सब्स्टेन्स रहेछ। तेस्रो कुरा तपाईले बुझ्नुपर्ने के छ भने यहाँ हेर्नुहोस्, यो कस्तो स्ट्रक्चर सो गर्छ त भन्दाखेरि 3 डाइमेन्सनल स्ट्रक्चर। 3 डाइमेन्सनल स्ट्रक्चर हुन्छ डायमन्डको। ल हेर्नुहोस् है, 3 डाइमेन्सनल स्ट्रक्चर्स हुन्छ। यो कस्तो स्ट्रक्चर रहेछ त 3 डाइमेन्सनल स्ट्रक्चर। र अर्को हेर्नुहोस्, पहिला मैले यो लेख्छु अनि त्यसपछि अझ बुझाउँछु फेरि एकपटक। यसको हाइब्रिडाइजेसन हुन्छ sp3 हाइब्रिडाइजेसन। पहिला बुझौँ यो के हुँदो रहेछ त sp3 हाइब्रिडाइजेसन हुँदो रहेछ। ल हेर्नुहोस्, यो sp3 हाइब्रिडाइजेसन सोध्यो भने तपाईलाई के बुझ्नु पर्यो त भने जस्तै हेर्नुहोस्, यो C छ, यो C भइहाल्यो, यो C यस्तो स्ट्रक्चर हुन्छ डायमन्डमा। ल हेर्नुहोस् है, ग्राफाइटको तपाईलाई सोध्यो भने ग्राफाइटको म अहिले एकैछिनमा भन्छु। ल हेर्नुहोस्, यो डायमन्डको स्ट्रक्चर्स हो। ग्राफाइटको तपाईलाई यसैमा मैले लेखाइदिइहालेँ। हेर्नुहोस्, ग्राफाइटको स्ट्रक्चर सोध्यो भने यो जस्तो बेन्जिन स्ट्रक्चर देख्नु भयो नि, ल हेर्नुहोस् है, यसको स्ट्रक्चर्सहरु कस्तो हुन्छ त भन्दाखेरि यस्तो फर्ममा पाइरहेको हुन्छ। यो 1 2 3 4 5 7 वटा भयो। सरी, यहाँ बेन्जिनको स्ट्रक्चर बनाउनु पर्ने। सर हजुर, के रे ग्राफाइटमा एउटा कार्बनले 3टा कार्बनसँग बोन्ड बनाउँछ हैन? हजुर हजुर, म बनाउँछु, नातिनुस् न एकैछिन। ल यहाँ हेर्नुहोस् है, ग्राफाइटको स्ट्रक्चर कस्तो हुन्छ र डायमन्डको स्ट्रक्चर कस्तो हुन्छ म भन्छु तपाईलाई। हेर्नुहोस् है, ग्राफाइटमा कार्बनहरु के हुन्छन् त यसरी एरेन्ज हुन्छन्। ल हेर्नुहोस्, ग्राफाइटमा के हुन्छन् त कार्बनहरु यसरी एरेन्ज हुन्छन्। र हेर्नुहोस्, यो यसको हाइब्रिडाइजेसन हेर्यौं भने के हुन्छ त sp2 हाइब्रिडाइजेसन। जस्तै बेन्जिनमा तपाईले हाइब्रिडाइजेसन हेर्नुहुन्थ्यो, यो के हुन्छ त ग्राफाइटको हाइब्रिडाइजेसन हेर्यो भने sp2 हाइब्रिडाइजेसन हुन्छ। अब यसको स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ, अघि भाइले भने जस्तै एउटा कार्बनले के गर्छ भन्ने जस्तै। ल हेर्नुहोस्, डायमन्डमा के हुँदो रहेछ, यो कार्बन यो कार्बन यो कार्बन यो कार्बन। ल हेर्नुहोस्, यसरी तपाईको के हुँदो रहेछ त
यसरी अट्याच भएको हुँदो रहेछ। त्यही भएर हामी यसको हाइब्रिडाइजेसन के भन्यौ त sp3 भन्यौ, यसको हाइब्रिडाइजेसन के भन्यौ त sp2 भनेर भन्यौ ल। हेर्नुस् है, अब यहाँ भइदिन्छ यिनीहरुको स्ट्रक्चर हेर्नुभयो भने सेम त्यही नै हो। जस्तै हेर्नुस्, यो कार्बन भयो, यो तपाईको के हुन्छ त कार्बन हुन्छ, यो तपाईको कार्बन हुन्छ। एकैछिन म यहाँ स्ट्रक्चरबाटै देखाइदिन्छु भनेर हो। यो गोलो गोलो लगाएको के हो त तपाईको कालो डट भनेको कार्बन है ल। हेर्नुस् है, 2D स्ट्रक्चर्स यस्तो हुन्छ, 3D स्ट्रक्चर कस्तो त म देखाइदिन्छु। हेर्नुस्, पहिला बुझ्नु, किनकि सबै कुरा बुझिसकेपछि सजिलो हुन्छ। यसरी तपाईको के हुन्छ नि त कार्बनहरु एरेन्ज हुन्छन्। तलपट्टि फेरि यो हेर्नुभयो भने जस्तै तपाईको यहाँपट्टि पनि तलपट्टि सेम के हुन्छ त यसरी कार्बनहरु एरेन्ज भएर हेर्नुस् है। एकैछिन मलाई ध्यान दिनुस्, यो जस्ट बनाएको मात्रै हो मैले। ल हेर्नुस्, यो ग्राफाइटमा के हुन्छ त 2D स्ट्रक्चर्स भनेको यो हो। 3D स्ट्रक्चर्स भनेको तपाईले हेर्नुभयो भने सेम अघि मैले बनाएको थिएँ नि। यता हेर्नुस् त, यो भइहाल्यो, यो भइहाल्यो, अर्को के भइहाल्छ त यो भइहाल्छ, यो भइहाल्छ। त्यसपछि सरी, यसमा यहाँ हुँदैन, यसमा तपाईले यो गर्नुहुन्छ। अर्को के गर्नुहुन्छ त भने यो ल। हेर्नुस्, यस्तो हुन्छ तपाईको के त भन्दाखेरि 3D स्ट्रक्चर, यो हो तपाईको 2D स्ट्रक्चर्स, यो हो तपाईको हाइब्रिडाइजेसन sp3 हाइब्रिडाइजेसन, यो के हो त sp2 हाइब्रिडाइजेसन। ल हेर्नुस् है, एलोट्रप्स अफ कार्बनमा हामीले डायमन्डको हाइब्रिडाइजेसन पढ्छौं sp3 हाइब्रिडाइजेसन, र ग्राफाइटको हाइब्रिडाइजेसन पढ्छौं हामी के त sp2 हाइब्रिडाइजेसन। पहिला यो बुझौं। र अब म तपाईलाई अर्को कुरा के पढाउँछु त भने डायमन्डमा कस्तो बोन्ड हुन्छ भनेर तपाईलाई सोधिहाल्यो भने यति कुरा भनिदिनुस्, डायमन्डमा कोभ्यालेन्ट बोन्ड के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। ल हेर्नुस् है, डायमन्डमा के हुँदो रहेछ त कोभ्यालेन्ट बोन्डहरु के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ। र अर्को कुरा के छ त भन्यो भने तपाईलाई यो डायमन्ड कस्तो हो त भन्यो भने प्युरेस्ट फर्म अफ कार्बन, प्युरेस्ट फर्म अफ कार्बन भनेर हामी के गर्न पाउँछौं त बन्न पाउँछौं। ल हेर्नुस्, अर्को कुरा के छ त भने यो डायमन्डलाई हामी डायमन्डको कुरा गर्छौं नि, यसको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ त हाई हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स हाई हुन्छ, त्यही भएर एकदमै साइनी हुने कारण के हो त तपाईले यो चम्किने कारण के को कारणले गर्दाखेरि रहेछ, हाई रिफ्र्याक्टिभ इन्डेक्सको कारणले गर्दाखेरि रहेछ। पहिला बुझ्ने प्रयास गरौँ है, पहिला बुझ्ने प्रयास गरौँ। पहिला कसरी बुझौं त भन्दाखेरि जस्तै हेर्नुस्, यहाँ मैले के लेखाएँ पहिला हेर्नुस्, यो कस्तो सब्स्टेन्स रहेछ, हार्डेस्ट सब्स्टेन्स। कस्तो सब्स्टेन्स रहेछ त हार्डेस्ट सब्स्टेन्स। सम्झिने प्रयास गर्नु है, हाई मेल्टिङ पोइन्ट हुँदो रहेछ। दोस्रो, अर्को कुरा तपाईले सोध्नुभयो भने यसको 3 डाइमेन्सनल स्ट्रक्चर्स हुँदो रहेछ। 3 डाइमेन्सनल स्ट्रक्चर्स हुँदो रहेछ। हाइब्रिडाइजेसन सोध्यो भने के हुँदो रहेछ त sp3 हाइब्रिडाइजेसन। हार्ड नेचरको sp3 हाइब्रिडाइजेसनको, हाई मेल्टिङ पोइन्टको, 3 डाइमेन्सनल स्ट्रक्चर्सको कोभ्यालेन्ट बोन्ड प्रेजेन्ट हुँदो रहेछ। प्युरेस्ट फर्म अफ कार्बन भनेर भनियो, हाई रिफ्र्याक्टिभ इन्डेक्स भनेर भनियो। अब हेर्नुस्, कहिलेकाहीँ तपाईलाई बोन्ड लेन्थ सोधिदिन सक्छ।
बोन्ड लेन्थ सोध्यो भने कार्बन कार्बन बीचको के हुन्छ त बोन्ड लेन्थ भनेर भन्यो भने तपाईलाई यसको हुन्छ 1.54 एंगस्ट्रम भनेर भनिन्छ है 1.54 एंगस्ट्रम भनेर भनिन्छ त्यही कुरा ग्राफाइटमा हामी तपाईलाई सोध्यो भने यसको बोन्ड लेन्थ कति हुन्छ त भने धेरै बुकहरुमा 1.42 भनेर दिएको छ तर एक्चुअल यसको बोन्ड लेन्थ कति हुन्छ त 1.43 एंगस्ट्रम है बुकहरुमा 1.42 दिएको हुन सक्छ नजुक्किनु होला ग्राफाइट के छ त ग्राफाइटको बोन्ड लेन्थको कुरा आयो भने कार्बन कार्बन बीचको बोन्ड लेन्थ कति हुँदो रहेछ 1.43 एंगस्ट्रम र यही कुरा तपाईलाई यो ग्राफाइटमा सोध्यो भने यसको बोन्ड लेन्थ कति हुँदो रहेछ त 1.54 एंगस्ट्रम भनेर हामी भन्न सक्यौला हेर्नुस् है फेरि एकपटक अन्तिममा हामी यसलाई सम्झौं डायमन्ड हार्डेस्ट रहेछ रिफ्र्याक्टिभ इन्डेक्स हाई वाला रहेछ हाई मेल्टिङ पोइन्ट वाला रहेछ 3 डाइमेन्सनल स्ट्रक्चर्स हुँदो रहेछ sp3 हाइब्रिडाइजेसन हुँदो रहेछ कोभ्यालेन्ट बोन्ड प्रेजेन्ट हुँदो रहेछ प्योरेस्ट फर्म अफ कार्बन रहेछ यो हामी के गर्छौं त भन्न सक्छौं अब हेर्नुस् दोस्रोमा म तपाईलाई पढाउँछु ग्राफाइट भनेर पढाउँछु ग्राफाइट अघिकै कुरालाई अब हामी के गर्दै जान्छौं त अपोजिट गर्दै जान्छौं ल हेर्नुस् यसलाई तपाईले के पनि भन्न पाउनुहुन्छ त भन्दाखेरि यो डायमन्डको नेचरमा के हुन्छ त सफ्ट हुन्छ सफ्ट नेचरको हुँदो रहेछ ल हेर्नुस् अर्को कुरा यो कस्तो स्ट्रक्चर्सको हुन्छ त 2 डाइमेन्सनल स्ट्रक्चर्स 2 डाइमेन्सनल स्ट्रक्चर्स ल हेर्नुस् है 2 डाइमेन्सनल स्ट्रक्चर्स र अर्को कुरा तपाईलाई यसमा सोधिहाल्यो भने एकदमै इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि थर्मोडाइनामिक्स भन्ने पर्छौ नि केमिकल थर्मोडाइनामिक्स हो त्यो केमिकल थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर सोध्यो भने तपाईले के भन्नु पर्छ त भने ग्राफाइटलाई भन्नु पर्छ है ल हेर्नुस् है थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल भनेर भन्यो भने थर्मोडाइनामिकल्ली मोस्ट स्टेबल के रहेछ त ग्राफाइट रहेछ अर्को कुरा तपाईलाई यसमा सोधिन सक्छ हाइब्रिडाइजेसन के हुन्छ त sp2 हाइब्रिडाइजेसन के हुँदो रहेछ sp2 हाइब्रिडाइजेसन र अर्को तपाईलाई सोधिन सक्छ हेर्नुस् यो के हुन्छ त 2 डाइमेन्सनल स्ट्रक्चर्स भइसकेपछि यिनीहरु के हुन्छन् त लेयरमा पाइन्छ ल हेर्नुस् है कार्बन एटमहरु यो ग्राफाइटमा के हुन्छ त लेयरहरुमा के हुँदो रहेछ त लेयरहरुमा अरेन्ज हुँदो रहेछ लेयरमा के हुँदो रहेछ त अरेन्ज हुँदो रहेछ र यो यसमा कोभ्यालेन्ट बोन्ड प्रेजेन्ट हुँदैन भेन्डर वाल फोर्स प्रेजेन्ट हुन्छ मेनली डोमिनेट गर्ने भनेको भेन्डर वाल फोर्स मैले तपाईलाई यो भेन्डर वाल फोर्स भनेको के हो भनेर बुझ्नु भएको छैन भने पेरियोडिक टेबलमा एटोमिक रेडियस भन्ने च्याप्टरमा जानुस् एटोमिक रेडियस च्याप्टर मैले त्यो रेकर्डिङ गराउँदाखेरि त्यहाँ भेन्डर वाल रेडियस भन्ने पढाएको छु त्यो भेन्डर वाल रेडियसमा तपाईले के हो त भेन्डर वाल फोर्स भन्ने कुरा बुझ्न सक्नुहुन्छ ठीक छ भेन्डर वाल फोर्स के हुँदो रहेछ त प्रेजेन्ट हुँदो रहेछ एक्जाम्पलमा कहिलेकाहीँ तपाईलाई एक्जाममा सोधिन्छ बोन्ड्स प्रेजेन्ट इन ग्राफाइट भनेर सोधिन्छ इन ग्राफाइट भनेर सोधिन्छ ल हेर्नुस् अप्सन ए मा पनि कोभ्यालेन्ट हुन्छ अप्सन बी मा भेन्डरवाल भनेर दिएको हुन्छ ल हेर्नुस् है भेन्डरवाल भनेर दिएको हुन्छ त्यतिबेला अप्सन सी मा बोथ छ भने बोथ लगाउनुस् अप्सन सी मा बोथ छ भने बोथ लगाउनुस् तर हेर्नुस् है यसमा कोभ्यालेन्ट बोन्ड त प्रेजेन्ट हुन्छ ल हेर्नुस् कोभ्यालेन्ट बोन्ड के टाइप भनेको खासमा के हो त भेन्डरवाल हो तर हामीले भेन्डरवाललाई छुट्टै भनेर यसलाई विक इन्टरमोलिकुलर फोर्स भनेर पढ्ने गर्छौं विक फोर्स भनेर पढ्ने गर्छौं ल हेर्नुस् है इन्टरमोलिकुलर फोर्स भनेर पढ्ने गर्छौं तर तपाईलाई यसमा ग्राफाइटमा हेर्नुभयो भने कोभ्यालेन्ट बोन्ड पनि प्रेजेन्ट हुन्छ भेन्डरवाल फोर्स पनि के हुन्छ त प्रेजेन्ट हुन्छ तर डोमिनेन्ट क्यारेक्टर कसले देखाउँछ त भेन्डरवाल फोर्सले के गर्दो रहेछ त देखाउँदो रहेछ यति कुरा बुझ्नु पर्यो ग्राफाइट के हुँदो रहेछ त मोर स्टेबल हुँदो रहेछ थर्मोडाइनामिकल्ली डायमन्डको भन्दा अर्को कुरा हामीले के पढ्छौं त भने यो ग्राफाइटलाई
ग्राफाइटलाई हामी के पनि भन्छौं भनेर सोध्यो भने यसलाई अल्सो कल्ड ब्ल्याक लीड भनेर सम्झिनुस् ल। हेर्नुस् है, यसलाई हामी के भन्छौं त अल्सो कल्ड ब्ल्याक लीड भनेर भन्छौं। र अर्को कुरा के छ भने यसमा यो जुन ग्राफाइट छ नि, ग्राफाइटलाई के को रूपमा युज गरिन्छ भनेर सोध्यो भने ग्राफाइट इज युज्ड एज मोडरेटर। मोडरेटर भनेको काम के हो त भने यसलाई हामी न्युक्लियर फिजिक्समा पढ्ने गर्छौं। न्युक्लियर फिजिक्समा यसको काम भनेको के हो त भने यसले स्लो डाउन द न्युट्रोन। मोडरेटरले के गर्दो रहेछ, न्युट्रोनहरूलाई के गराइदिँदो रहेछ त स्लो गराइदिँदो रहेछ न्युट्रोनहरूको स्पिडलाई। हेर्नुस् है, यति कुरा बुझिसकेपछि तपाईलाई कहिलेकाहीँ के सोधिन्छ भने पर्सेन्टेज अफ लीड इन लीड पेन्सिल भनेर तपाईलाई सोधिन्छ ल। हेर्नुस्, पर्सेन्टेज अफ लीड इन लीड पेन्सिल भनेर सोध्यो भने त्यति बेलाको पर्सेन्टेज के हुन्छ त 0% हुन्छ। यसमा एक्चुअली के हुन्छ त यो लीड नभइकन कार्बन हुन्छ। कार्बनमा पनि के हुन्छ त स्पेशली ग्राफाइट, बुकहरुमा चारकोल दिएको छ भने रङ हो, यसमा के हुन्छ त ग्राफाइट हुन्छ है। नजुकिनु होला, यसमा के हुँदो रहेछ त ग्राफाइट हुँदो रहेछ। यति कुरा बुझ्नु पर्छ ग्राफाइटमा बुझ्ने कुरा। अब म तपाईलाई अर्कोमा लग्छु, फुलेरेन भन्नेमा लग्छु ल। हेर्नुस्, फुलेरेन पनि के हो त भने फुलेरेन भनेको पनि कार्बनको एलोट्रप्स हो। यो कस्तो देखिन्छ त भन्दाखेरि लुक्स लाइक फुटबल, जुन सकर खेलिन्छ नि, सकर बल जस्तो फुटबल अथवा सकर बल भनेर भन्न सक्नुहुन्छ। त्यही भएर यसलाई हामी के भन्छौं त भने अल्सो कल्ड बक्की बल। अल्सो कल्ड हामी के भन्छौं त बक्की बल भनेर हामी के गर्छौं त यसलाई भन्ने गर्छौं। है, फुलेरेनलाई हामी के पनि भन्दो रहेछौं, अल्सो कल्ड बक्की बल भनेर भन्छौं। अब हेर्नुस्, यसमा हेर्नुभयो भने कार्बन नम्बर 60 देखि कार्बन नम्बर 350 अथवा 60 सम्म के हुन्छ त यसको कार्बन नम्बर हुन्छ। फुलेरेनमा तपाईलाई कसैले सोध्यो भने यसमा कार्बन नम्बर 60 देखि कार्बन नम्बर 350 टु 360 सम्म हुँदो रहेछ। र अर्को कुरा तपाईले के बुझ्नु पर्यो भने ल हेर्नुस्, अर्को कुरा यसमा के बुझ्नु पर्यो भने जब तपाईलाई C60 वाला कम्पाउन्ड दिन्छ नि, C60 वाला कम्पाउन्डको फुलेरेन दियो भने यसलाई हामी के भन्छौं त सिम्प्लेस्ट फुलेरेन भनेर भन्छौं। यसलाई हामी के भन्छौं त सिम्प्लेस्ट फुलेरेन भनेर भन्छौं। र अर्को कुरा के छ त भने मैले तपाईलाई अघि एउटा कुरा भन्न छुटाएँ भनेको ग्राफाइटलाई। हेर्नुस् है, ग्राफाइटको कुरा मैले यो हिजो त पनि भनिसकेको छु। ग्राफाइट नन मेटल भइकन पनि के हुन्छ त इलेक्ट्रिसिटी के गर्न सक्छ त कन्डक्ट गर्न सक्छ। ल हेर्नुस् है, इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भनेर बुझिदिनुस्। नन मेटलमा यस्तो दुईटा मात्रै कम्पाउन्ड हो, एउटा हो ग्राफाइट, अर्को हो के त ब्ल्याक फस्फोरस। यो दुईटाले चाहिँ के गर्न सक्छ त इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। यो अघिको कुरा ल। हेर्नुस् है, अर्को कुरा के छ त भने C60 भनिसकेपछि के रहेछ त भन्दाखेरि सिम्प्लेस्ट फुलेरेन। C60 भनेको के रहेछ त सिम्प्लेस्ट फुलेरेन। र यसमा हाइब्रिडाइजेसन हेर्नुभयो भने कार्बन कार्बनको जुन कार्बन बीचको जुन हाइब्रिडाइजेसन हामी हेर्छौं, यसको हाइब्रिडाइजेसन पनि के हुन्छ त sp2 हाइब्रिडाइजेसन। यसको हाइब्रिडाइजेसन पनि के हुँदो रहेछ त sp2 हाइब्रिडाइजेसन हुँदो रहेछ। पहिला कुरा बुझौं ल। हेर्नुस्, सिम्प्लेस्ट फुलेरेन भनेको के रहेछ त C60। कम्प्लेक्स फुलेरेन भनेर भन्यो भने C300 भन्दा माथि जुन फुलेरेन देख्नुहुन्छ
त्यो फ्लोरेनहरु के हो त कम्प्लेक्स फ्लोरेन हो है। र अर्को कुरा के छ त भने मेन कुरा एक्जामको लागि एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको के हो त भने इट एक्ट्स एज सुपर कन्डक्टर। इट्स एक्स इज द सुपर कन्डक्टर। यो फ्लोरिनले के गर्दो रहेछ त सुपर कन्डक्टरको काम गर्दो रहेछ। तर एउटा मात्र केस के छ भने यसको टेम्परेचर कति हुनुपर्छ त भन्दाखेरि 18 अथवा 18 भन्दा के हुनुपर्ने रहेछ त मुनि हुनुपर्ने रहेछ 18 केल्भिन भन्दा लाग्छ है। 18 पनि के हो त डिग्री सेल्सियस हुन सक्छ, जेसुकै हुन सक्छ, तर हामीले बुझौँ के त केल्भिन। यदि फ्लोरेनलाई 18 केल्भिन भन्दा मुनिको टेम्परेचरमा तपाईले पुर्याउनु भयो भने यसले के को काम गर्दो रहेछ त सुपर कन्डक्टरको काम गर्दो रहेछ। 18 केल्भिन मेन्टेन गर्न धेरै गाह्रो हुन्छ कोभ्यालेन्ट कम्पाउन्डहरुको लागि। ठीक छ, यहाँसम्म बुझियो होला। हेर्नुस् है, र कहिलेकाहीँ तपाईहरुलाई सोधिन्छ सुपर कन्डक्टरहरुले कस्तो बिहेभ गर्छन्, अर्थात प्याराम्याग्नेटिजम बिहेभियर देखाउँछ कि डाइम्याग्नेटिजम बिहेभियर देखाउँछ भनेर सोधिहाल्यो भने सुपर कन्डक्टरहरुले डाइम्याग्नेटिजम प्रोपर्टी के गर्छ त सो गर्छ। यति कुरा चाहिँ बुझ्नु, सुपर कन्डक्टरले कस्तो प्रोपर्टी सो गर्दो रहेछ त डायम्याग्नेटिजम प्रोपर्टी सो गर्दो रहेछ। यति बुझिसकेपछि अब म तपाईलाई केमा लान्छु त भन्दाखेरि चारकोल वालामा लान्छु। चारकोल अथवा एमर्फस कार्बन। चारकोल अथवा एमर्फस कार्बन। ल हेर्नुस्, जब तपाईले कार्बनलाई हिट गर्नुहुन्छ त्यसपछि के हुन्छ त भन्दाखेरि रेसिड्यू वाला के गर्नुहुन्छ त कार्बन के गर्नुहुन्छ त रेसिड्यू वाला के गर्नुहुन्छ त कम्पाउन्ड अब्टेन गर्नुहुन्छ। हो, त्यही रेसिड्यू कम्पाउन्डमा के हुन्छ त कार्बन पनि कन्टेन्ट हुन्छ। त्यही कार्बन कन्टेन्टलाई नै हामी के भन्छौँ त एमर्फस कार्बन भनेर भन्ने गर्छौँ। हो, त्यही कार्बन कन्टेन्टलाई हामी के पनि भन्ने गर्छौँ त एमर्फस कार्बन भनेर भन्ने गर्छौँ। ल हेर्नुस्, र यो एमर्फस कार्बनहरु डिफ्रेन्ट भेराइटीको हुन्छ। ल हेर्नुस् है, एमर्फस कार्बनहरु के हुन्छ त डिफ्रेन्ट भेराइटीको हुन्छ। जस्तै तपाईँ हामीले खाने कोक, त्यो कोकमा जुन कार्बन हुन्छ कस्तो कार्बन हुँदो रहेछ, एमर्फस कार्बन हुँदो रहेछ। तपाईँ हामीले युज गर्ने जुन कोइला हुन्छ नि, कोइला पनि के हो त भन्दाखेरि एमर्फस कार्बन हो। त्यस्तै जस्तो तपाईलाई हजुर त्यो कोकमा कार्बन डाइअक्साइड मिलाएको हुन्छ हैन? हजुर हुन्छ, कार्बन डाइअक्साइड नेचरको हुन्छ, त्यही त हो नि। कोक किन एसिडिक नेचरको हुन्छ? कार्बन डाइअक्साइड मिलाएको हुन्छ। आउँछ नातिनुस् न, कोकको बारेमा पनि धेरै थोरै केही कुराहरू भन्छु। ल हेर्नुस्, अर्को कुरा तपाईलाई इम्पोर्टेन्ट भनेको के हो त भन्दाखेरि यसैलाई मैले के भने त चारकोल। ल हेर्नुस् है, चारकोल भनेर पनि हामी के गर्छौँ त्यसलाई भन्ने गर्छौँ। अर्को कुरा तपाईले यसमा हेर्नुभयो भने जस्तै चारकोलमा पनि के हुन्छ त भन्दाखेरि अरू जस्तै चारकोलको टाइपहरुको बोन चारकोल, वुड चारकोलहरु, यिनीहरु चारकोल अन्तर्गत पर्छन्। ल हेर्नुस्, त्यस्तै जस्तो तपाईलाई यो अर्को कुरा पेट्रोलियम कोकहरु, ल हेर्नुस् है, पेट्रोलियम कोकहरु यिनीहरु पनि के हुन्छन् त चारकोल अन्तर्गत अर्थात एमर्फस कार्बन अन्तर्गत के गर्दो रहेछ त पर्दो रहेछ। हामीले यहाँ तपाईलाई जोड केमा दिन्छौँ त भन्दाखेरि चारकोलमा जोड दिन्छौँ पहिलो सुरुमा। हेर्नुस्, अर्को कुरा के छ त भने जस्तै चारकोलमा पनि ल्याम्प ब्ल्याक भन्ने एउटा पाइन्छ। ल्याम्प ब्ल्याक हो, ल्याम्प ब्ल्याक भन्ने पाउँछ। अर्को हुन्छ वुड चारकोल, वुड चारकोल भन्ने हुन्छ। अर्को हुन्छ के त भन्दाखेरि सुगर चारकोल, सुगर चारकोल। अर्को तपाईलाई के आउन सक्छ त भन्दाखेरि एनिमल चारकोल, एनिमल चारकोल, अथवा यसलाई हामी के भन्छौँ त पनि भने बोन ब्ल्याक भनेर पनि भन्ने गरिन्छ। हेर्नुस् है, बोन ब्ल्याक भनेर पनि भन्ने गरिन्छ। पहिलो कुरा बुझौँ, यो ल्याम्प ब्ल्याक भनेर तपाईलाई सोध्यो भने सफ्टेस्ट फर्म अफ कार्बन भनेर बुझिदिनुस्। ल हेर्नुस् है,
सफ्टेस्ट फर्म अफ कार्बन कार्बनको सबैभन्दा सफ्टेस्ट फर्म तपाईलाई ग्राफाइट दिएको रहेछ भने पनि त्यति बेला तपाईले के लगाउनु पर्यो त ल्याम्प ब्ल्याक छ भने ल्याम्प ब्ल्याक नै लगाउनु किनभने यो नै के हो त सफ्टेस्ट फर्म अफ कार्बन हो अर्को कुरा के छ त भने जस्तो तपाईलाई के दिन्छ त भन्दाखेरि वुड चारकोल भनेर भन्ने गर्छ ल हेर्नुस् है वुड चारकोल भनेर भन्यो भने यो के हो त भने इम्प्योर फर्म अफ चारकोल हो यो हुँदो रहेछ के त भन्दाखेरि इम्प्योर फर्म अफ चारकोल यो के रहेछ त भनेर तपाईलाई सोध्यो भने सुगर चारकोललाई हामी अर्को भाषामा यो पनि भन्छौं एन्थ्रासाइट भनेर पनि भन्ने गर्छौं सुगर चारकोललाई हामी अर्को भाषामा के पनि भन्दो रहेछौं एन्थ्रासाइट भनेर भन्छौं र एन्थ्रासाइटमा के हुन्छ त भने प्योरेस्ट फर्म अफ कार्बन प्रेजेन्ट हुन्छ प्योरेस्ट फर्म अफ कार्बन प्रेजेन्ट हुँदो रहेछ अर्को कुरा तपाईलाई सोध्यो भने प्योरेस्ट फर्म सोधिसकेपछि अर्को कुरा तपाईले के पनि भन्न सक्नुहुन्छ त भने हाईएस्ट कार्बन कन्टेन्ट भनेर सोध्यो भने हाईएस्ट कार्बन कन्टेन्ट भनेर सोध्यो भने तपाईले केलाई भन्नुपर्ने हुन्छ त यही एन्थ्रासाइटलाई नै भन्नुपर्ने हुन्छ है र हेर्नुस् एनिमलको जुन बोनबाट पनि हामी के गर्छौं त चारकोल अब्टेन गर्छौं त्यसैलाई हामी भन्छौं एनिमल चारकोल अथवा बोन चारकोल भनेर भन्ने गरिन्छ ल हेर्नुस् यो चारकोल भने नि चारकोल भनेर सोधिहाल्यो भने तपाईलाई एक्जाममा के भन्दिनुस् त भन्दाखेरि मोस्ट एक्टिभ फर्म अफ कार्बन हो भनेर भन्दिदा हुन्छ मोस्ट एक्टिभ फर्म अफ कार्बन भनेर भन्यो भने यसलाई के भन्नुस् त चारकोललाई भनेर भन्दिनुस् ल हेर्नुस् है अर्को कुरा चारकोलमा तपाईले हेर्नु भयो भने चारकोलमा एडजप्सन फेनोमेनन पाइन्छ सर हजुर के रे अघि तपाईले डायमन्ड भन्नुभयो नि हैन हजुर हजुर डायमन्डमा पनि प्योरेस्ट फर्म भन्नुभयो अनि एन्थ्रासाइटमा भन्दै छु ल हेर्नुस् है क्वेशन गाउँछ नातिनुस् एकैछिन प्योरेस्ट फर्म अफ यदि डायमन्ड पनि दिएको छ एन्थ्रासाइट पनि दिएको छ भने त्यति बेला के गर्ने त पहिला हेरौं है यहाँ हेरौं एडजप्सन फेनोमेनन भनेर आउँछ ल हेर्नुस् यो के छ त भन्दाखेरि एडजप्सन फेनोमेनन भनेर आयो भने एडजप्सन भनेको त थाहा छ सरफेस फेनोमेनन ल हेर्नुस् अर्को कुरा तपाईले के बुझ्नु पर्यो त भने अब यहाँ हेर्नुस् मैले तपाईलाई के पढाएँ भने एन्थ्रासाइट भन्ने पढाएको छु ल हेर्नुस् है एन्थ्रासाइटलाई हामी के पनि भन्यौ त भने सुगर चारकोल भनेर भन्यौ सुगर चारकोल भनेर भन्यौ अब यहाँ एक दुईवटा कुरा के कुरा बुझ्नु पर्ने छ भने पहिलो कुरा यो सुगर चारकोल कसरी अब्टेन गरिन्छ त भनेर सोध्यो भने यसलाई यदि हामीले केन सुगर भनेको थाहा छ के हो चिनी चिनी त चिनी हो फर्मुला भन्नुस् न C12H22O11 हो C12H22O11 ल ठीक छ जसलाई हामी के पनि भन्न सक्छौं त भन्दाखेरि सुक्रोजहरु पनि भन्न सक्छौं ल हेर्नुस् केन सुगरलाई तपाईले के गर्नुहुन्छ त कन्क H2SO4 सँग रियाक्सन गराउनुहुन्छ भने यति बेला हेर्नुस् त यति बेला जुन चारकोल अब्टेन हुन्छ त्यही चारकोललाई नै हामी के भन्छौं त सुगर चारकोल भनेर भन्ने गर्छौं ल हेर्नुस् है यति बेला हामी यसलाई के भन्छौं त सुगर चारकोल भनेर भन्ने गर्छौं ल हेर्नुस् यो H2SO4 जब केन सुगरमा हाल्नुहुन्छ नि सुगरमा हाल्दाखेरि चर्र टाइपको साउन्ड आउँछ जस्तै आगो बलिराखेको ठाउँमा पानी हाल्दियो भने चर्र टाइपको अर्कै के आउँछ त साउन्ड आउँछ हो ल हेर्नुस् हो त्यही चर्र टाइपको त्यस्तै साउन्ड आउनेलाई हामी के भन्छौं त भन्दाखेरि चेयरिङ अफ सुगर भनेर भन्छौं ल हेर्नुस् चेयरिङ अफ सुगर इज ड्यू टु के भन्दिनु त H2SO4 अर्थात कन्क H2SO4 भनेर भन्ने अब हेर्नुस्
अर्को मेन के छ त भन्दाखेरि प्योरेस्ट फर्म भनेर अघि मैले भन्नलाई चाहिँ भने अप्सन ए मा पनि छ डायमन्ड भनेर पनि दिएको छ, अप्सन बी मा तपाईलाई के दिएको छ त भन्दाखेरि सुगर चारकोल भनेर दिएको छ, अथवा एन्थ्रासाइट भनेर पनि भन्न सक्छ। ल हेर्नुहोस् है, एन्थ्रासाइट भनेर पनि भन्न सक्छ। यदि अप्सन सी मा बोथ छ भने पहिलो कुरा के लगाउने त बोथ लगाउने। यदि अप्सनमा बोथ छैन भने डायमन्ड र तपाईलाई सुगर चारकोल दिएको छ भने डायमन्ड लगाउने। यदि यो डायमन्ड पनि छैन भने हामी के लगाउने त एन्थ्रासाइट भनेर लगाउने। बुझिन्छ अब? ल हेर्नुहोस् है, यही नै हो तपाईले बुझ्नुपर्ने। सर हजुर के अरे हामीलाई कहिलेकाहीँ सोधिरहेको हुन्छ नि त्यहाँ चेयरिङ अफ सुगर इज हाई अक्सिडेसन रिडक्सन डिहाइड्रेसन एन्ड हाइड्रेसन भनेर त्यो कंक H2SO4 के हो, कस्तो एजेन्ट हो? डिहाइड्रेटिङ एजेन्ट हो। हो, डिहाइड्रेटिङ एजेन्ट भइसकेपछि के को कारणले गर्दाखेरि होला? डिहाइड्रेसन हो, भन्न सकिहाल्नुहुन्छ। त्यही त हो नि। त्यसो यसले वाटर रिमुभ गर्छ त्यहाँदेखि। हजुर हजुर, त्यो चर्र टाइपको साउन्ड गर्ने कारण के हो त भन्दाखेरि त्यही त वाटर रिमुभ भएर त हुने हो नि। सुगरमा जुन तपाईको के हुन्छ त भन्दाखेरि वाटर रिमुभ हुन्छ, कंक H2SO4 डिहाइड्रेटिङ एजेन्ट भएको हुनाले नै त के भएको त चर्र साउन्ड टाइपको त्यस्तो चेयरिङ अफ साउन्ड आएको होला। हेर्नुहोस् है, ठिक छ। ल हेर्नुहोस्, अब हामी के पढ्छौँ त भन्दाखेरि केही कुराहरू पढ्छौँ। ल हेर्नुहोस् है, यहाँ अलिकति नोट भनेर लेखिदिनुहोस्। नोट भनेर लेखिदिँदाखेरि सबैभन्दा पहिला हामी के पढ्छौँ त भन्दै जस्तो तपाईलाई एलपीजी भनेर दिएको हुन्छ, एकदमै इम्पोर्टेन्ट। हेर्नुहोस्, एलपीजी भनेर दियो भने यसको नाम के हो त भन्दाखेरि लिक्विडिफाइड पेट्रोलियम। यो नोट भन्नेमा हामी पढ्ने हो है, फ्युल अन्तर्गत हो, पढ्नु पर्यो भने खासमा पढ्दा त। तर यहाँ लेख्दिनुस् लिक्विडिफाइड पेट्रोलियम ग्यास। ल हेर्नुहोस्, यो एलपीजी मा तपाईको के प्रेजेन्ट हुन्छ मिक्सचर भनेर सोध्यो भने ब्युटेन प्लस आइसोब्युटेन। ब्युटेन प्लस के हुँदो रहेछ त आइसोब्युटेन प्रेजेन्ट हुँदो रहेछ। कहिलेकाहीँ तपाईले ग्यास गनायो भनेर भन्नुहुन्छ भने त्यो ग्यास गनाउँदाखेरि के हालेको हुँदो रहेछ भनेर बुझ्नु पर्यो त भने इथाइल मर्क्याप्टेन भन्ने हालेको हुन्छ। ल हेर्नुहोस् है, ग्यासको लिकेज भयो कि भएन भनेर थाहा पाउनको लागि टु फाइन्ड आउट लिकेज इन ग्यास C2H5SH अर्थात् इथाइल मर्क्याप्टेन भन्ने हामी के गरेको हुँदो रहेछौँ त हालेको हुँदो रहेछौँ। यति कुरा बुझिसकेपछि अर्को कुरा म तपाईलाई के बुझाउँछु त भन्दाखेरि अलिकति फेमस तपाईलाई सोध्यो भने यो एलपीजी ग्यास हुनको लागि कार्बन नम्बर कतिसम्म हुनु पर्यो त भन्दाखेरि C1 देखि C4 सम्म हुनुपर्छ। ल हेर्नुहोस् है, C1 देखि के हुनुपर्छ त C4 सम्म हुनुपर्छ। यदि कुनै कुरा पेट्रोल हो भनेर सोध्यो भने त्यति बेला तपाईले C5 देखि C10 कार्बन नम्बर हुनुपर्छ पेट्रोलको लागि। र अर्को कुरा तपाईलाई सोधिएको छ एउटा, हेर्नु केउमा सोधेको छ केरोसिन भनेर सोधेको छ। केरोसिन हो भने C10 देखि के हुनुपर्ने रहेछ त C16 हुनुपर्ने रहेछ। ठिक छ, C10 देखि C16 हुनुपर्ने रहेछ केरोसिन हुनको लागि। र अर्को कुरा के छ त भन्दाखेरि डिजेल ओइल हुनको लागि यसमा कार्बन नम्बर C16 देखि के हुनु पर्यो त C18 सम्म हुनुपर्छ। यति नै तपाईले के गर्नुहोस् त यो कुरा जानिराख्नुहोस् हो। अब म तपाईलाई अर्को कुरा के पढाउँछु त भने ल हेर्नुहोस् है, यहाँ तपाईलाई एउटा मिक्सचर दिन्छ CO प्लस H2 CO प्लस 2H2 CO प्लस N2। ठिक छ, अब अर्को तपाईलाई दिन सक्छ CO प्लस N2 प्लस H2। ल हेर्नुहोस्,
जब कार्बन मोनोअक्साइड र हाइड्रोजनको मिक्सचर देख्नुभयो भने यसलाई हामी भन्छौँ वाटर ग्यास। ठीक छ, कार्बन मोनोअक्साइड र हाइड्रोजनको ग्यासको मिक्सचरलाई हामी के भन्छौँ त भन्दाखेरि वाटर ग्यास भनेर भन्ने गर्छौँ। ल हेर्नुहोस् है, र यही वाटर ग्यासलाई हामी ब्लू ग्यास भनेर पनि भन्ने गर्छौँ। तर CO+2H2 भनेर दियो भने यसलाई हामी के भन्छौँ त भन्दाखेरि सिन्थेसिस अथवा सिन ग्यास भनेर पनि भन्ने गरिन्छ। CO+2H2 देख्नुभयो, सरी 2H2 देख्नुभयो भने यो के रहेछ त सिन्थेसिस अथवा सिन ग्यास भनेर भन्दो रहेछौँ। ल हेर्नुहोस्, अब यसैको ठाउँमा CO+N2 भनेर दियो भने CO+N2 भनेर दियो भने तपाईले के भन्नुपर्ने हुन्छ त यस्तो ग्यासको मिक्सचरलाई हामी भन्छौँ प्रोड्युसर ग्यास। यस्तो टाइपको ग्यासेसलाई हामी के भन्छौँ त ग्यासको मिक्सचरलाई प्रोड्युसर ग्यास भनेर भन्ने गर्छौँ। र अर्को छ CO+N2+H2 भनेर दियो भने यो तपाईको के हो त सेमी कन्डक्टर भन्ने छ सेमी वाटर ग्यास। यसलाई हामी के भन्छौँ त सेमी वाटर ग्यास भनेर भन्छौँ। इक्जामको लागि इक्जाम अफ पोइन्ट अफ भ्यूमा तपाईहरुलाई के छ त यो एकदमै जान्नुपर्ने कुराहरू छ। अब यसको लागि जस्तै अरु तपाईले घर घर हेर्न सक्नुहुन्छ, घरमा हेर्न सक्नुहुन्छ कोयल ग्यास, अनि त्यसपछि अर्को छ तपाईले जस्तै नेचुरल ग्यासमा के प्रेजेन्ट हुन्छ, बायो ग्यासमा के प्रेजेन्ट हुन्छ त्यो भन्न सक्नुहुन्छ। जस्तै अब भ्यासलिनहरुमा जस्तै वाक्सहरुमा कार्बन चेनहरु कति हुन्छ त्यो बुकहरुमा एकचोटी अब तपाईले पनि हेर्ने कामहरु तपाईको काम हो। सर हामीले चाहिँ कति याद गर्नुपर्छ त्यो कार्बन नम्बरको? कार्बन नम्बर तपाईले याद गर्नुपर्ने भनेको खासमा डिजेल, पेट्रोल, त्यसपछि तपाईले अब जुन हामीले खाना पकाउने ग्यास त्यसको याद गर्नु पर्यो। त्यसपछि अर्को के छ त भन्दाखेरि केरोसिन, यो भन्दा बढी पर्दैन। अब जान्न चाहनुहुन्छ भने बुकहरुमा छ, सबै दिएको हुन्छ, तपाईले के गर्नुहोस् त त्यसमा हैन सर सोध्न सकिने छ के? सोध्न सक्ने भनेको त अब यस्तो हो भन्नै नसकिने त अब सोध्न त जे पनि सोध्न सक्छ हेर्नुहोस्। तर 95% सोध्न सक्ने भनेको यो मैले जुन चारवटा लेखाइदिएँ नि यो हो सोध्न सक्ने। अब 5% त अब त्यो अरु पनि त पोसिबिलिटी भयो नि त, त्यही नै हो। ल हेर्नुहोस् है, अर्को कुरा हामी के पढ्छौं त भन्दाखेरि टेट्रा इथाइल लीड भनेर दियो भने टेट्रा इथाइल लीड भनेर दियो भने जस्तै हेर्नुहोस् C2H5 के रहेछ त 4PB भनेर दियो भने यो टेट्रा इथाइल लीडलाई हामी के गर्छौं त फ्युल एडिटिभ भनेर लिने गर्छौं। फ्युल एडिटिभ भनेर के गर्ने गर्छौं त लिने गर्छौं। ठीक छ, यति कुरा जानिसकेपछि अब तपाईलाई म के पढाउँछु त भन्दाखेरि कार्बाइड भन्ने पढाउँछु। ल हेर्नुस् है, कार्बाइडमा मैले धेरै केही कुरा भन्दिन, तपाईलाई जस्तै कार्बाइडमा यसका टाइपहरु सोध्यो भने एउटा हुन्छ आयोनिक कार्बाइड, अर्को हुन्छ कोभ्यालेन्ट कार्बाइड, अर्को हुन सक्छ इन्टरस्टिशियल कार्बाइड, ल हेर्नुस् है, यसमा तपाईले के कुरा बुझ्नुस् त भन्दाखेरि आयोनिक कार्बाइड भित्र कस्तोले कार्बाइड बनाउँछ त पहिला कार्बाइड भनेको के हो त्यो कुरा बुझ्नु। ल हेर्नुस् है, यो कार्बन विथ एलिमेन्ट्सहरु प्रेजेन्ट छ भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौं त कार्बाइड भनेर भन्छौं। कार्बनसँग कुनै एलिमेन्टहरु प्रेजेन्ट रहेछ भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौं त कार्बाइड भनेर भन्छौं। र कार्बाइडका टाइपहरु के छन् त आयोनिक कार्बाइड, कोभ्यालेन्ट कार्बाइड, इन्टरस्टिशियल कार्बाइड। ल हेर्नुस्, आयोनिक कार्बाइडमा पनि यो आयोनिक कार्बाइड कसले बनाउँछ भनेर सोध्यो भने या प्लग एलिमेन्टहरुले के गर्दो रहेछ त बनाउँदो रहेछ। ल आयोनिक कार्बाइड as and formed by
प्लिज म्युट गरिदिनुस् फर्मड बाई ल हेर्नुहोस् है आयोनिक कार्बाइड कसले बनाउँदो रहेछ त फर्मड बाई एस एन्ड पी ब्लक एलिमेन्ट पी ब्लक एलिमेन्ट यसमा पनि एक्सेप्सन छ एक्सेप्ट बोरोन एन्ड सिलिकन बोरोन र सिलिकन बाहेक अरूले सबैले के गर्दो रहेछ त आयोनिक कार्बाइड के गर्दो रहेछ त बनाउँदो रहेछ ठीक छ अब हेर्नुहोस् अर्को के छ त भन्दाखेरि जस्तै हेर्नुहोस् आयोनिक कार्बाइडहरूको टाइपहरू डिफ्रेन्ट हुन सक्छ ल हेर्नुहोस् है आयोनिक कार्बाइडहरूको टाइपमा हेर्यौं भने पहिलो कार्बाइड के हुन सक्छ त भन्दाखेरि मिथानाइड दोस्रो कार्बाइड हुन सक्छ एसिटाइलाइड्स र अर्को हुन सक्छ के त भन्दाखेरि एलाइलाइड्स मिथानाइड एसिटाइलाइड र एलाइलाइड्स यदि मिथानाइड्स भनेर तपाईलाई दिएको छ भने मिथानाइड्स भित्र के पर्छ त भन्दाखेरि जस्तै हेर्नुहोस् यो C4 युनिट भएको वाला के पर्छ त भन्दाखेरि C4 युनिट वाला भएको के पर्छ त कार्बाइड पर्छ र यसलाई तपाईले के गर्नु भयो त भन्दाखेरि जस्तै यो मिथानाइडहरूले रियाक्सन गराउनु भयो हाइड्रोलाइसिसहरू गराउनु भयो भने यसले के दिँदो रहेछ त मिथेन दिँदो रहेछ ल हेर्नुहोस् है यसले के दिँदो रहेछ त मिथेन दिँदो रहेछ फर इक्जाम्पल तपाईले के भन्न सक्नुहुन्छ त भन्दाखेरि बेरिलियम कार्बाइडहरू यस्तो कार्बाइडहरू दियो भने के रहेछ त मिथानाइड रहेछ अर्को छ एसिटाइलाइड्स एसिटाइलाइड्समा युनिट कस्तो हुनु पर्दो रहेछ त भन्दाखेरि C2 माइनस युनिट हुनुपर्ने रहेछ र यसलाई पनि तपाईले हाइड्रोलाइसिस गर्नुभयो भने यसले के दिन्छ त यसले दिन्छ के त भन्दाखेरि गिव्स एसिटाइलिन गुड एसिटाइलिन ल हेर्नुहोस् है यसलाई हाइड्रोलाइसिस गरियो भने यसले के दिँदो रहेछ त एसिटाइलिन दिँदो रहेछ जस्तै हामीले एक्जाम्पलमा भन्न सक्छौं एक्जाम्पलमा क्याल्सियम क्लोराइड म्याग्नेसियम क्लोराइडहरू तपाईलाई के दिएको हुन्छ त यदि एक्जाम्पल दिएको छ भने यस्तो कार्बाइड कस्तो रहेछ त एसिटाइलाइड्स रहेछ भनेर भन्नु पर्यो ल हेर्नुहोस् है यसमा BTC र अर्को एल्युमिनियमको पनि अझ तपाईलाई सोधिराख्ने एउटा के हुन्छ त भन्दाखेरि L4C3 वाला कम्पाउन्ड पनि यो मिथानाइड भित्र पर्छ अर्को छ एलाइलाइड्स एलाइलाइड्स भन्यो भने C3 माइनस युनिट प्रेजेन्ट हुन्छ गिव्स के त भन्दाखेरि एलाइलिन गिफ्ट दिँदो रहेछ ल हेर्नुहोस् है मिथाइल एसिटाइलिनलाई हामी के भन्छौँ त एलाइलिन भनेर भन्छौँ र यसको एक्जाम्पल भित्र के पर्छ त भन्दाखेरि ल हेर्नुहोस् म्याग्नेसियम कार्बाइड ल हेर्नुहोस् है यो एलाइलाइड भित्र पर्छ ल हेर्नुहोस् अब म दोस्रोमा जान्छु कोभ्यालेन्ट कोभ्यालेन्ट कार्बाइड भनेको कोभ्यालेन्ट बन्ड प्रेजेन्टहरू हुँदो रहेछ अथवा कोभ्यालेन्ट कम्पाउन्डहरू प्रेजेन्ट हुँदो रहेछ यसमा तपाईले बुझ्नुपर्ने के छ त भन्दाखेरि जस्तै तपाईलाई एक दुईवटा कम्पाउन्डहरू दिन्छ B4C3 अथवा B4C भनेर दियो भने यो के हो त नर्बाइड हो भनेर भन्नुस् है एक दुईवटा नामहरू थाहा पाइराखौँ त जस्तो सिलिकनको सिलिकन र कार्बन बीच कम्पाउन्ड दियो भने यसलाई हामी के भन्छौँ त भने कार्बोरन्डम भनेर भन्छौँ
ल हेर्नुहोस् है अर्को कुरा के छ त भने B4C र SIC भनेको के हो त भन्दाखेरि हार्डेस्ट नोन आर्टिफिसियल के रहेछ त सब्स्टेन्सहरु रहेछ। ल हेर्नुहोस् है B4C र SIC भनेर दियो भने यो दुईटा के रहेछ त आर्टिफिसियल के रहेछ त हार्डेस्ट सब्स्टेन्स। तर तपाईलाई यो B4C र SIC मा पनि छुट्याउनु पर्यो भने B4C वालाहरु के हुँदो रहेछ त भन्दाखेरि एकदमै हार्डेस्ट, एकदमै के हुँदो रहेछ त हार्डेस्ट हुँदो रहेछ। अर्को छ इन्टरस्टिशियल हाइड्राइड। इन्टरस्टिशियल हाइड्राइडहरु के हुन्छ त भन्दाखेरि ट्रान्जिसन एलिमेन्टहरुमा के गर्छ त बन्ने गर्छ इन्टरस्टिशियल हाइड्राइड भन्ने छ कार्बाइड। इन्टरस्टिशियल कार्बाइड भन्ने कहाँ बन्द रहेछ त डी ब्लक एलिमेन्टहरुले इन्टरस्टिशियल कार्बाइड बनाउँदो रहेछ। आजलाई मैले तपाईहरुलाई यति नै गर्छु, बाँकी कुरा के गर्छौं त अर्को क्लासमा कन्टिन्यू गर्छौं। र सबैजनालाई ह्याप्पी होली। भोलि क्लास हुँदैन, शनिबार भइहाल्यो, सन्डे पनि के हुँदैन क्लास हुँदैन। अब मन्डे तपाईहरु सबैजना अवेलेबल हुनुहुन्छ भने मन्डे क्लास गराउँछौं, होइन भने ट्युसडे क्लास हुन्छ है। सर इन्टरस्टिशियल कार्बाइडको फेरि भन्नु न एकचोटी। इन्टरस्टिशियल कार्बाइड भनेको के हो त भन्दा फेरि हाइड्राइड बुझ्नु भएको छ मैले हाइड्रोजन पढाउँदाखेरि। इन्टरस्टिशियल भनेको के हो भने जस्तै हेर्नुस् है क्रिस्टल ल्याटिसमा यो के हुन्छ त एटमहरु हुन्छन्। यो एटमहरुको यो खाली ठाउँलाई हामी के भन्छौं त भन्दाखेरि इन्टरस्टिशियल पोजिसन भनेर भन्छौं। हो यही इन्टरस्टिशियल पोजिसनमा जुन कार्बाइड बन्दाखेरि कार्बन यहाँ गएर बस्यो भने त्यस्तो हाइड्राइडलाई हामी के भन्छौं त इन्टरस्टिशियल हाइड्राइड भनेर भन्छौं। र यस्तो मेनली कहाँ देख्न सकिन्छ त त्यसरी गएर बस्न कहाँ सक्छ त भनेर सोध्नु भयो भने डी ब्लक एलिमेन्टहरुको के हुन्छ त हाइड्राइडहरुमा के हुन सक्छ त यस्तो देखिन सक्छ। यसैलाई नै हामी के भन्छौं त इन्टरस्टिशियल कार्बाइड भनेर भन्छौं। सरी हाइड्राइड मात्रै भन्न आउँदो रहेछ मलाई, खाली हाइड्राइड पढाइराखेको भएर कार्बाइड भनेर बुझ्नुस् है। बीचमा मैले हाइड्राइड भने तापनि ठीक छ। बुझ्नुभयो इन्टरस्टिशियल कार्बाइड? ल ठीक छ, आजलाई चाहिँ यति नै गरौँ। मैले तपाईहरुको क्लास यही गराउँछु।